रिकन्स्ट्रक्सनको बेला छ यो रिकन्स्ट्रक्सनको बेलामा नेपाल सरकार असाध्यै गम्भीर छ यसले वास्तवमा हामीलाई एक ठाउँमा उभ्याएको पनि हो सबै नेपालीलाई भूकम्पपछिको स्थितिमा एक ठाउँमा उभ्याएको हो हामी फेरि त्यो दिनलाई सम्झिनुपर्छ हामी प्रत्येक नेपाली घरमा बस्न सकेनौँ बाहिर आयौँ हामीसँग जे थियो आफूसँग हामीले एकअर्कामा बाँडेर खायौँ एकअर्कामा कसरी सहयोग पुर्याउनुपर्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हामी नेपाली समाजलाई दिएका छौँ हामीले त्यो कुरालाई स्मरण गर्नै पर्छ आज र हामीले अहिले रिकन्स्ट्रक्सनको बेलामा यो फेरि त्यही स्पिरिट सबै नेपालीहरू सबै नेपालका राजनीतिक दलहरू सबै समाज एक ठाउँमा उभिएर यसलाई गतिशील रूपमा अगाडि बढाउन आवश्यक छ हामीले जुन कुरा प्राप्ति गर्नुपर्ने हो दुई वर्षभित्र हामीले हाम्रो रिकन्स्ट्रक्सनमा त्यो गर्न सकेका छैनौँ हामी त्यसप्रति असाध्यै गम्भीर छौँ तर त्यसको तयारी पूर्वाधार तयार भएको छ यसमा हामी सबै समाजले यसले आज पनि हामीले लगभग एक काठमाडौँ सहरभित्र पनि धेरै घरहरू त्यही पुरानो अवस्थामा छन् र यो प्रतिको हाम्रो चिन्ता चिन्तन हामीले जाउनै पर्छ र यसमा म तपाईँहरूलाई के विश्वास गर्न चाहन्छु भने यो सम्पदाको पनि निर्माणको कुरा र हाम्रो घरहरूको निर्माणको कुराहरू जुन छन् पुनर्निर्माणको विषयहरू छन् यसप्रति हामी गम्भीर भएर यसलाई अझ गतिशील रूपमा अगाडि बढाउन म आजको दिनमा सबै नेपालीहरूमा हार्दिक आह्वान आग्रह गर्न चाहन्छु।